and plus professional. Do you know what you are doing? Temper my eye. Color karma. Kun mahina ma manisaru kom sutne garsan. Asar jobis kate na? Sal vision. बोले यसरी हात राखेर यसरी खानुहुन्छ नि जस्तो स्वाद आउँछ खुट्टाको पनि त्यस्तै आयो सफा गर्नु आरेछ हाम्रो परम्परालाई हाम्रो रीतिरिवाजलाई हामी माया गर्छौं मलाई खुट्टा छुन मन लाग्छ रे ल खुट्टा छु हरेक दिन म आमाको अनुहार हेर्छु बयान उड्दाखेरि हुन्छ नि त्यो आफूले पेटबाट नजन्माए पनि नि त्यो किसिमको मैले मानेर आमाबाट बाहिरिरहेछु कि अहिले घरमा चाहिँ त्यो हिसाबले चाहिँ म आफूलाई यस्तो भाग्यमानी सम्झिन्छु अहिले फिल गर्दाखेरि तपाईँले आमाको कुरा निकाल्नु भयो रोइहाल्यो फेरि रमाइलो विथ उत्सवको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ सपोर्टेड बाई एन प्लस प्रोफेसनल र आज मसँग हुनुहुन्छ हालसालै विवाह बन्धनमा बाँधिनुभएका नवविवाहित जोडी हनी जोडी हुनुहुन्छ हरिहर अधिकारी र नीता ढुङ्गाना अधिकारी यहाँहरू दुवैजनालाई मेरो यो शोमा स्वागत छ र धेरै धेरै बधाई र सफल दाम्पत्य जीवनको शुभकामना धन्यवाद थ्याङ्क यू सो मच र कस्तो राम्रो देखेको है र अलि अहिले अलि फुर्सद पाउनु भएर विवाह रिसेप्सनको जुन प्रेसरबाट अलिकति सेयर गरिदिनु यो खास विवाह चाहिँ कतिको हेट्रिक हुँदो रहेछ निताजी हेट्रिक हुन्छ जस्तो जीवनको महत्त्वपूर्ण चिजहरू कामहरू गर्दाखेरि हेट्रिक त भइहाल्छ होइन सर्वप्रथम त मेन कुरा मान्नु भएपछि एउटा बस्ने ठाउँ चाहिन्छ घर बनाउनलाई कति हेट्रिक हुन्छ टेन्सनवाला काम हो त्यो हरेक चिज र विवाह पनि त्यही किसिमको रहेछ हुँदो रहेछ के कुराको एकदम विवाहमा के कुराको एकदमै चाप भनौँ न प्रेसर पऱ्यो म्यानेजमेन्ट विवाह गर्ने बेलामा विवाहको म्यानेजमेन्ट नै सबभन्दा ह्याक्टिक सबभन्दा प्रेसराइज त्यही हो त्यही नै चाप अहिले यसो सम्झिँदाखेरि चाहिँ के कुरा चाहिँ छुटेछ जस्तो लाग्छ विवाहमा मान्छेहरूलाई बोलाउनै छुटेछ नजिक नजिकका मान्छेहरूलाई पनि बिर्सिँदो रहेछ कहिलेकाहीँ आफ्नै कहिलेकाहीँ अब अरू कसैलाई जिम्मा दिएको हुन्छौँ नि त त्यो चिज निमन्त्रणा घरसम्म पुग्नु नहुँदो रहेछ पछि पो थाहा पाइयो त आफ्नै फ्यामिली मेम्बर्सको नाम छुट्याउँदो रहेछ त्यस्तो त्यस्तो कोही कोही कसैले गुनासो अथवा फोन गरेर हामीलाई किन बोलाएनस् भनेर भन्नुभयो एक दुईवटा कल आयो अनि एकदम आफूलाई गिल्टी महसुस पनि भयो कि अब यो चिज मैले आफैले म्यानेज गर्न सक्दिनँ थिएँ होइन किनभने म अर्को कामतिर लागिराख्नु पर्थ्यो अनि जसलाई दिएको अब उहाँहरूले प्रपर हिसाबले गरिदिनु भएन छ तर सकेसम्म सबैजनालाई चाहिँ इन्भाइट गर्न पाएकै हुन्थ्यो आइदिनु भएकै हुन्थ्यो भन्ने चाहिँ फिल हुँदो रहेछ तर एक दुईजनाले कमेन्ट चाहिँ गर्नुभयो अर्को गरिदिने हो कि के हो पार्टी रे हामी त्यो पनि सोचिरहेको यस्तो हुँदो रहेछ कि अघि हामी अफियरमा कुरा भएको जस्तै एकदम नजिकको मान्छे सम्झिन्छ नि जसलाई हामीले त्यो नजिकको मान्छेलाई त बोलाउनै पर्दैन कार्ड बाँड्नै आउँछ होला त्यो त घरमै होइन आएर त्यो मान्छे आएर कार्ड बाँड्नमा हेल्प गर्छ होला नाम लेख्छ होला भनेको चाहिँ भनेर चाहिँ त्यो मान्छेले छुट्याइन्छ होइन त्यही मान्छे रिसाउँछ मलाई कार्ड आएन त्यस्तो हुँदो रहेछ नजिकको मान्छेहरूलाई चाहिँ झन् छुट्दो रहेछ विवाह भोजमा कोही नबोलाएको मान्छे देख्नुभयो तपाईँहरूले त्यस्तो यादै भएन है त्यस्तो त यहाँ अहिले त कार्डै दिएको थिएन कि आइरहेको ओके र रिसेप्सनमा तपाईँ दुईजना कस्तो राम्रो देख्नु भएको थियो विशेष गरी त्यो व्हाइट जुन ड्रेसअप थियो अनि कति लाखको त के भन्ने नि होइन त्यो चाहिँ तपाईँ आफैहरूले चाहिँ कस्तो फिल गर्नुभयो रिसेप्सन रिसेप्सन अब त्यतिखेरको त्यो इन्भाइरोमेन्ट त हामीले गेस्टलाई स्वागत गर्दैमा त्यो टाइम त्यत्तिकै बित्यो होइन खानुभयो कि भएन होला के गर्नुभयो कसरी गर्नुभयो गेस्टहरू कति आउनुभयो होइन भन्ने फिल त भइरहेको थियो हाम्रो दिमाग चाहिँ त्यतातिर गयो त्यो इन्भाइरोमेन्ट हामीले त्यस्तो दिमागमा क्याच गर्न सकेनौँ पछि भिडियो हेर्दाखेरि फोटो हेर्दाखेरि चाहिँ राम्रो देखाएको रहेछ ओके सेट राम्रो देखाएको रहेछ ओके यो यो मान्छे आउनु भएको रहेछ भन्ने फिल भयो पछि रमाइलो फिल भयो रिसेप्सनमा त मेयरदेखि महानायकसम्म आउनु भएको थियो होइन तर हरिहरजी चाहिँ विवाहदेखि रिसेप्सनसम्म नर्भस हुनुहुन्थ्यो के कुराले तपाईँलाई तपाईँको विवाह आउनुलाई पनि थाहा हुन्छ होइन निता त एकदम खुल्नु भएको थियो होइन तपाईँले चाहिँ त्यो के भन्छ
अब त्यो विवाह यस्तोहरूको एक्टिङ धेरै फिल्ममा पनि आर्टिस्ट भएर पनि होला कि तपाईँकोले चाहिँ त्यो अहिले त म थाहा छैन अब त्यो रियालिटी नै थियो कि प्रिटेन्ट थियो जे सम्हालिरहनु भएको थियो तर हरिहरजीको चाहिँ अलिकति नर्भसनेस देखिन्थ्यो हो एकदम धेरै थियो नि नर्भसनेस थियो कामको प्रेसर धेरै थियो होइन सबै म्यानेजमेन्ट आफै गर्नुपर्ने थियो होइन मान्छेले भन्छन् नि बिहा देखाइदिन्छु भन्छ नि हो किन भन्दो रहेछन् भने थाहा भयो कति गाह्रो हुँदो रहेछ कि बिहाको म्यानेजमेन्ट गर्नलाई होइन सबै गेस्टदेखि लिएर हरेक चिज नर्भस भइहालिन्छ र जब सबै कुराहरू चाहिँ अब विवाह रिसेप्सन सबै सकियो जब तपाईँहरू त्यो जुन सम्झने अनिखेरि आफू दुईजना मात्रै हुने पिरियडमा पुगेपछि चाहिँ रिसेन्टली के कुरा सम्झिनु भएको थियो तपाईँहरूले के सम्झिँदो त्यस्तो त्यस्तो केही चिज त्यस्तो अहिलेसम्म त्यो ऊ छैन रिसेन्टली यो भन्नाले अब चाहिँ भोलि प्लानिङ कसरी गर्ने फ्युचरको बारेमा भन्ने सोचिँदो रहेछ प्लानिङहरू चाहिँ जाँदो रहेछ कि दिमाग त्यसरी जाँदो रहेछ तर अब हिजो के भएको थियो कस्तो भएको थियो के भनेर सोचिएन फ्युचरको प्लानिङ चाहिँ के भन्नेतिर चाहिँ लाग्यो हामी फ्युचरको प्लानिङ के फेरि फ्युचर प्लानिङ कुण्डली हेर्ने होइन फ्युचर प्लानिङ अब मेरो कामै फ्युचर प्लानिङ गरिदिने हो मान्छे अरूको होइन कहिले बिजनेस गर्ने कहिले काम गर्ने कहिले के गर्ने त्यसरी गरौँला अहिलेसम्म स्टार्ट गरेर अब यसरी नै चल्दै जान्छ एउटा हामीले एउटा स्केच बनाउँछौँ फ्युचरको त्यो स्केचमा अगाडि बढ्छौँ र तपाईँ दुवैजनाको त अब तपाईँ मान्छेको भविष्य हेर्ने अनि के काम बिग्रेको छ भने बनाउने यसो पूजा लगाउने औँठी लगाउने के लगाउने होइन तर दुईजना बिच त सबै चाहिँ क्लियर गरेर नै विवाह गर्नुभयो होला है हो होइन सबै क्लियर गर्दै केही त्यस्तो त केही त्यस्तो रहेछ ग्रह दशा अथवा केही त्यस्तो कटाउनु पर्ने केही देख्नु भएको थियो कटाउनु पर्ने त्यस्तो थिएन त्यही पनि नकटाउनु पर्ने भए पनि सबै चाहिँ ग्रहलाई शान्ति गरेर पूजा गरेर सबै विधि पालना गरिकन अगाडि बढेको हो हामी हो विवाह अगाडि पनि पूजा गर्नुभएको थियो बिहे पछि पनि पूजा गर्नुभएको थियो र पूजामा होला सायद खुट्टाको पानी खाएको ठिकठक आइरहेको थियो पूजामा हो कस्तो हुँदो रहेछ खुट्टाको पानी हजुर तपाईँले यसरी हात राखेर यसरी खानुहुन्छ नि जस्तो स्वाद आउँछ खुट्टाको पनि त्यस्तै आयो सफा गर्नु भएको रहेछ पहिले चाहिँ रमाइलो सो भएर रमाइलो कुरा गरेको कति पहिले चाहिँ अहिलेको जमानामा पनि आफ्नो श्रीमानको खुट्टाको पानी खाने भन्ने खालको प्रश्न गर्नुहुन्छ नि कति पहिले त फेरि श्रीमतीको खुट्टा ढोकेको पनि कहीँ हामीले देख्न सक्छौँ होइन यो खालको सोचाइ अथवा परम्परालाई चाहिँ कसरी लिनुहुन्छ हरिहरजी यसो संस्कार हो होइन पहिलाको पुरानो संस्कार हो संस्कारको पछाडि वैज्ञानिक कारण नखोजे हुन्छ होइन किन भन्दाखेरि मैले मेरो आमाले बनाएको खाना एक गाँस खायो भने पेट भरिदिन्छ यसको पछाडि के साइन्टिफिक रिजन छ केही छैन नि होइन एक गाँसले त मेरो पेट भरिँदैन नि त तर मेरो आमाले पकाएको खाना एक गाँस खायो भने त्यो मेरो पेट भरियो यसको पछाडि वैज्ञानिक कारण छैन केही पनि वैज्ञानिक कारण छैन त्यही भएर संसारमा यस्ता चिजहरू हुन्छन् जसको वैज्ञानिक कारण हरेक चिजको वैज्ञानिक कारण रिजन्स होइन भेदभाव होइन नारी पुरुष आमा छोरा केटाकेटीको भेदभाव यो साइन्टिफिक रिजनिङहरू यो भेदभाव यो चिज हुँदैन कहिलेकाहीँ एउटा रिलेसनसिपमा एउटा सम्बन्धमा कहिलेकाहीँ यो चिज हुँदैन र त्यसको पछाडि कारण वाद विवाद यो दुनियाँदारी त श्रीमती म श्रीमान भन्ने हुँदैन रेस्पेक्ट माया साथ समर्थन विश्वासको प्रतीक हो कि त्यो चिजहरू होइन अब सबै चिजको पछाडि साइन्टिफिक रिजन खोज्ने हो भने त रोबोट भयो भइहाल्यो नि मानिस भएको के काम त होइन हामीमा फिलिङ्स हुन्छ मलाई खुट्टा छुन मन लाग्छ अरे ल खुट्टा छु होइन के हो त रेस्पेक्ट होइन शरीरको अङ्ग हो खुट्टा आँखा शरीरको अङ्ग हो टाउको शरीरको अङ्ग हो होइन सिन्दुर लगाइदिए निधारमा होइन निधारमा किन सिन्दुर लगाइदिस् भन्ने पनि क्वेसन उठ्ला भोलि होइन होइन हातमा लगाइदिनु पर्थ्यो तर टाउको छुने होइन भन्ने कुराहरू उठ्छ होइन जस्तो कि बिहा गरेर केटी त्यही किन केटा घरमा आउनुपर्ने केटा किन जानु सक्दैन त केटा पनि त जानु पऱ्यो नि केटीको घरमा होइन यो त संस्कार हो नि यो त परम्परा हो संस्कार हो हामीले हाम्रो संस्कारलाई हाम्रो देशलाई हाम्रो परम्परालाई हाम्रो रीतिरिवाजलाई हामी माया गर्छौँ त्यसको पछाडि हामीलाई साइन्टिफिक रिजन कुनै भेदभाव छैन हामीमा होइन अब त्यो बुझ्नेले कसरी बुझ्ने एउटा ग्लासमा आधा भरिएको पानी छ भने आधा खाली छ भनेर पनि बुझ्न सक्छ कसैले आधा भरिएको छ भनेर पनि बुझ्न सक्छ आधा भरिएको भनेर बुझ्छौँ हामी सम्मान गर्छौँ रेस्पेक्ट गर्छौँ माया गर्छौँ होइन अगाडि बढ्छौँ त्यही भएर यो चिज एउटा रेस्पोन्सिबिलिटिज गर्नैपर्छ भन्ने होइन हामीलाई गर्न मन लाग्यो होइन ती चिजले हामीलाई खुसी दियो होइन रेस्पेक्ट दियो
होइन उसले मलाई रेस्पेक्ट गरेको जस्तो मलाई हरेक मलाई एकदमै कस्तो भयो भन्दाखेरि खुट्टाको बानी उ गर्दाखेरि चाहिँ मैले आजसम्म कसैले पनि गरेको थिएन मैले गर भने पनि होइन होइन तर त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ओहो होइन यति धेरै माया गर्ने मान्छे यति धेरै रेस्पेक्ट पाएँ मैले होइन भनेर चाहिँ त्यो एउटा फिलिङ हुँदो रहेछ होइन कतिजना मान्छेहरूले भने सोसियल मिडियामा अहिले यो टपिक एकदमै अप डाउन अन अफ पनि भइरहेछ कतिजनाले भने खुट्टाको पानी खाएपछि श्रीमानले श्रीमतीलाई माया गर्छ नखाएपछि गर्दैन खाएपछि चाहिँ लात्ती हान्दैन नखाएपछि लात्ती हान्छ भन्लान् के भन्लान् होइन दुनियाँ भन्लान् त्यो त्यो ग्लासलाई कसरी भरिरहेछ भनेर हेर्ने हो ओके ठ्याक्कै परम्पराको कुरा गर्दाखेरि विवाह अगाडि जस्तो तपाईँहरूले हल्दी मेहेन्दी इभन ब्याचलर पार्टी पनि गर्नुभयो त्यसमा पनि कतिपयले चाहिँ खासमा युवा ज्योतिष हिन्दू धर्मको ज्योतिष तर गर्न चाहिँ फेरि यो हल्दी मेहेन्दी होइन खासमा यो नेपाली चाहिँ नेपाली चाहिँ यो आयातित परम्परा हो भनेर नि कतिले त्यसलाई उता लगेर हल्दी बनाए मेहेन्दी बनाए संस्कृत हाम्रो संसारको सबभन्दा पुरानो भाषा हो नेपालको सबभन्दा पुरानो संस्कृत हो होइन त्यसलाई भोलि गएर अर्कोले साउथ इन्डियनले हाम्रो हो भन्छ अर्कोले हाम्रो हो भन्छ होइन बुकुवा घस्ने भने चाहिँ एकदमै पुरानो संस्कृति हो होइन जुन चाहिँ हामीले पालना गरेँ हामीले सुरुवात गरेँ पुरानो हो त्यो राम्रो हो जस्तै कि विवाहमा जानुभन्दा अगाडि चाहिँ विभिन्न खालको चाहिँ बेसारहरू लगाएर शरीरमा भएका किट किटाणाहरू मार्ने सरसफाइ गर्ने होइन सबैजनाले लगाइदिने आशिष दिने एउटा परम्परा हो त्यही नै भएको हो तपाईँले कस्तो काउकुतलाई यस्तो लगाइरहेको थियो त्यो शरीरैभरि लगाउनु पर्ने नि त होइन तर फोटो एकदम क्युट आएको थियो है फेरि होइन त्यतिखेर कस्तो हुँदो रहेछ एउटा नयाँ एक्सपिरियन्स नयाँ एक्सपिरियन्स एउटा नयाँ चिज फिल भयो होइन राम्रो लाग्यो र नेताजीको मैले विशेष गरी मेहेन्दीमा रमाइलो त आफ्नो ठाउँमा छँदै थियो फोटोहरू पनि राम्रो थियो तर एउटा अलिकति कारुणिक दृश्य चाहिँ बुवा एकदम भावीबल हुनुभएको थियो तपाईँले आफू हाँसी हाँसी बुवालाई पनि हँसाउने प्रयास गर्नुभएको थियो ठ्याक्कै त्यो बेलाको मोमेन्ट्स चाहिँ अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई अहिले सम्झिँदा त्यो भिडियो जब जब हेर्छु तब तब आँखाबाट हाँस्नु आउँछ होइन बुवालाई पनि देखाउँछु म घरमा कति गइसकेँ अनि बुवालाई भेट्नको लागि बस्नलाई अनि त्यो भिडियोहरू देखाउँदाखेरि अनि अहिले हाँस्नुहुन्छ बुवा चाहिँ आँखाभरि हाँसु पार्नु म किन रुवा होला गर्नुहुन्छ आँखाभरि हाँसु पार्नुहुन्छ कि अनि मलाई पनि त्यही फिल हुन्छ रमाइलो एक किसिमको त्यो भने त जीवनभर एउटा क्यास दिमागमा मेरो बुवा हाँस्दा हाँस्दा रुनु भएको छ रुँदा रुँदा हाँस्नु भएको छ होइन तर त्यो सिचुएसनहरू उहाँलाई देख्ने बित्तिकै खास रुनु भएको हो बुवा मलाई भन्दाखेरि पनि उहाँलाई देख्ने बित्तिकै अङ्गलमा रुनु भएको भनिसके पछाडि त्यो त्यो सिचुएसन जीवनभर मनमा र मस्तिष्कमा चाहिँ बसिरहन्छ रमाइलो पल थियो त्यो र एउटा बुवाको माया पनि थियो होइन त्यही हो जीवनभर रहिरहन्छ अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ म बारम्बार हेर्छु त्यो भिडियो र तपाईँ यसो सम्झिँदाखेरि चाहिँ जस्तो तपाईँले आमा पाउनुभयो उहाँहरूले बुवा पाउनुभयो होइन र जीवनको यत्रो ठुलो उत्सवमा एउटा नयाँ घर पाउनुभयो होइन तर पनि आफ्नो आफूलाई जन्म दिने जन्मदाताहरू भइदिनु भयो चाहिँ कति हुन्छ नि अब संसारमा हामीले चाहेको चिज के पाउँछ र भन्नु त केही पनि हुँदैन नि त यहाँ जति लेखिया छ नि आफ्नो समय जति छ त्यति नै पाउने हो होइन हो हाम्रो आमा हो बुवा हुनुहुन्छ होइन बुवा हुनुहुन्थ्यो तर जीवनभर अझै अब त्यो मृत्यु त देख्नै नपरोस् न आमा बुवाको मृत्यु त बरु आफू मर्न पाए हुन्थ्यो अगाडि भन्ने फिल त सदाबार त्यो हरेक नागरिकलाई हुन्छ कि हरेक मान्छेलाई हुन्छ आफ्नो मान्छे गुमाउनुको पीडा तर संसारको नियम नीति मर्नै छ एक दिन त्यही बेला लेखिएको रहेछ होइन सिचुएसन बस समय बस त्यही बेला ऊ भएको रहेछ भनिसके पछाडि म अलिकति अगाडि आमाको कोखबाट म टाढा हुन पुगेँ होइन उहाँ अलिकति अब अलिक पछि टाढा हुनुभयो संसारको नियमै त्यही हो अहिले चाहिँ त्यसरी मन बुझाउनु पर्छ र अहिले आएर चाहिँ के फिल हुन्छ भने मेरो आमाको जुन कमी छ नि अहिले मेरो आमाले गरिदिइराख्नु भएको छ कि हरेक दिन म आमाको अनुहार हेर्छु बिहान उठ्दाखेरि हुन्छ नि त्यो आफूले पेटबाट नजन्माए पनि नि त्यो किसिमको मैले माया मेरो आमाबाट पाइरहेको छु कि अहिले घरमा चाहिँ अनि मलाई लाग्छ उहाँ बुवाले पनि उत्तिकै उहाँलाई माया गर्नुहुन्छ होइन त्यो हिसाबले चाहिँ म आफूलाई यस्तो भाग्यमा नि सम्झिन्छु अहिले फिल गर्दाखेरि तपाईँले आमाको कुरा निकाल्नु भयो रोइहाल्यो अरे अहिले चाहिँ आमाको त्यो माया त्यो प्रेम त्यो कोख अहिले मैले यता परिपूर्ण पाएको छु एकदमै खुसी छु त्यो कुरामा चाहिँ तपाईँलाई त्यो साँच्चै
उहाँले आफ्नो छोरा सम्झनु भएको रहेछ होइन, अनि भावुक हुनु भएको रहेछ. तपाईँलाई चाहिँ यसो आफू ज्वाइँ छोरा भनेको चाहिँ जिम्मेवारी बोक्ने मान्छे पनि हो, विवाहपछि आफूलाई कतिको जिम्मेवारीको भारी तपाईँले महसुस गर्नुभएको छ होइन? त्यस्तो भारी महसुस गरेको छैन, किन भन्दाखेरि जिम्मेवार नै थिएँ म पहिलादेखि नै परिवारमा. सबैभन्दा जेठो मै थिएँ होइन, मेरो फ्यामिलीभरिमा जेठो छोरा मेरो बुवा, त्यस पछाडि म जेठो छोरा होइन. त्यस कारणले गर्दाखेरि अल रेस्पोन्सिबिलिटिज मेरो साइडमा थियो नै पहिला पनि, अहिले पनि त्यो छ, झन् अलिकति अझ थपिएर गयो. रेस्पोन्सिबिलिटिज थप्यो भन्दैमा चाहिँ त्यो एउटा भार अथवा त्यो एउटा खालको प्रेसर त्यो चिज फिल भएको छैन, किनकि रेस्पोन्सिबिलिटी सँगसँगै ऊ पनि थपेको छ फ्यामिलीमा. त्यस कारणले गर्दाखेरि ती चिजहरू चाहिँ सबै हिल हुन्छ, आनन्दले हिल हुन्छ, केही फरक पर्दैन. मलाई ठ्याक्कै याद छ होला सायद एक डेढ वर्ष अगाडि जुन कोभिडको टाइम थियो, बुवा बित्नु भएको थियो होइन, नेताजीको साथ थियो. तपाईँ भनेको मान्छेको जीवनमा चाहिँ एउटा मृत्यु अनि फेरि एउटा उत्सव अनिखेरि यो खालको चाहिँ आउने जाने रहेछ, तर मान्छेको जीवन नै चाहिँ के भन्ने कुरा पनि त हुन्छ नि त फेरि होइन. कहिले हामी आर्यघाटमा गएर रहिरह हुन्छौँ, कहिले हामी विवाहको उत्सव मनाइरह हुन्छौँ होइन, कहिलेकाहीँ जीवनै केही होइन जस्तो लाग्छ होला. तर तपाईँले भोगेको र जुन बिचमा उतार चढाव भयो नि, जुन आफ्नै घरको बुबा बित्दाखेरिदेखिको, यसो सम्झिँदाखेरि चाहिँ के चाहिँ रहेछ त मान्छेको लाइफ भन्ने लाग्छ तपाईँलाई? लाइफ त एउटा जर्नी हो होइन, जीवन भने एउटा चाहिँ जर्नी हो, जन्मेदेखि मृत्युको बिचको जर्नी होइन. भन्छ नि ओसो रजनीशले भन्छन् कि एउटा, म यो संसारमा जन्मेन र म कहिले पनि मरेन अरे होइन. मैले चाहिँ 19 यतिदेखि 19 यतिसम्म यो संसार भिजिट गरेँ अनि गएँ, एउटा जर्नी हो भनेर भनेको छ रजनीशले. त्यस्तै हो, जस्तै कि लाइफ एउटा जर्नी हो होइन. त्यो जर्नीमा चाहिँ कोही मान्छे भेटिन्छन्, कोही मान्छे छुट्टिन्छन्, कहिले हाँस्नुपर्छ, कहिले रुनपर्छ, कहिले चाहिँ उत्सव हुन्छ, कहिले दुःख हुन्छ, सबै कुराहरूको मिश्रण त हो नि लाइफ होइन. खुसी खुसी मात्रै त कसैको लाइफ हुन सक्दैन, दुःख दुःख मात्रै कसैको लाइफ हुन सक्दैन. त्यही भएर लाइफ भनेको चाहिँ एउटा सम्पूर्ण चिजको जर्नी हो, र त्यो लाइफ जिउन पाउनु नै सबैभन्दा ठुलो कुरा हो. त्यो लाइफलाई जिउन पाउनु सबैभन्दा ठुलो कुरा हो. लाइफ भनेको चाहिँ यसको डेफिनेसन चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि, लाइफको डेफिनेसन मेरो लागि अर्कै हुनसक्छ. मेरो लाइफ भन्ने हुन्छ नि त, मेरो लागि त मेरो लाइफमा मेरो बुवा हुनुहुन्न, मेरो लाइफमा म ज्योतिषी भएँ, मेरो लाइफमा मैले यति पढेँ, यति कमाएँ, यो मेरो लाइफ भन्ने हुन्छ. अर्को मान्छेको लाइफमा अर्कै होला, मेरो खुट्टा छैन दुईवटा, मेरो लाइफ कस्तो लाइफ भन्ने होला होइन. कसैको लाइफ होला म एकदमै ठुलो राजा, मेरो लाइफ कस्तो भन्ने होला. हरेक मान्छेको आफआफ्नो पर्सनल लाइफ त हुन्छ, तर एज अ होल लाइफै भनेर चाहिँ के हो भन्दाखेरि त्यही पाउनु र गुमाउनु जीवन हो. चाहे सुख, चाहे दुःख, चाहे साथ, चाहे समर्थन, पाउनु अनि गुमाउनु, जीवन भनेको यही दुईवटा चिज, पाउनु र गुमाउनु. र जस्तो नेताजीलाई आफैलाई पनि लाग्छ होला यो जीवनमा चाहिँ पक्कै पनि नसोचेका घटनाक्रमहरू भइरहेछन् जस्तो लाग्छ होइन. तर एउटा फेरि फ्यान फलोवर्स पाएको, एउटा फिल्म खेलेको, विशेष गरी हिरोइन भइसके पछाडि चाहिँ तपाईँले आफूले भोगेको जीवन र अरूले देखेको र अरूले जज गर्ने जीवन फरक हुन्छ होइन. आफूले भनेको कहीँ पनि कतै पनि कनेक्ट नभएको, तर बाहिर अर्कै प्रकारले तपाईँहरूलाई जज गर्दाखेरि, अथवा अहिलेको जमाना छ टिकटकको जमाना छ, ट्रोलको जमाना छ, यस्तो कुराहरूले तपाईँलाई तपाईँको दैनिकी व्यक्तिगत जीवन अथवा एउटा अब विवाहित भइसक्नु भएको परिवारमा कतिको प्रभाव परे जस्तो लाग्छ, अथवा त्यो कुराहरूले तपाईँलाई कतिको असर गर्छ? यस्तो हुन्छ, यत्रो वर्ष भयो नि त फिल्म इन्डस्ट्रीमा लागेको होइन, म आफ्नै खुदको कुरा गरिरहेको छु. कति कुराहरू आफूले गर्दाखेरि पनि नराम्रो भएको छ, नगर्दाखेरि पनि नराम्रो भएको छ होइन. कहिलेकाहीँ आफूले राम्रो गर्दा गर्दा कता खुट्टा तानिया हुन्छ, कति के ट्रोलहरू बनिरह हुन्छ, कता के बनिरह हुन्छ, त्यो सबै मैले चाहिँ सहेको बानी परेँ कि. म एज आर्टिस्ट कलाकार भएको कारणले, र अर्कोले उसको तर्फबाट हेर्ने हो भने म एउटा मान्छे पनि त हो नि,
मन पनि छ फिलिङ्स पनि छ कता कता दुख छ पनि हैन जे जे होइन त्यो चीजहरु बाहिर धेरै चीज आउँदा या कसैले के भन्दा या के कुरा हुँदा खेरि त्यो चीजले फिल हुन्छ तर अहिले के भछ भने अहिले चाहिँ के फिल हुन्छ भने चाहे जस्तो सुकै जेसुकै होस् आई नो म अहिले कुन सिचुएसनमा छु म कस्तो स्थानमा छु या मेरा वरिपरि कस्ता मान्छेहरु छन् त्यो चीजले चाहिँ मलाई कन्फिडेन्स दिन्छ धेरै नै कन्फिडेन्स दिन्छ यो सानो तिनो कुराहरू मेरो अगाडि त के परसम्म पनि छुँदैन अहिलेको सिचुएसनमा है त्यो कारणले गर्दा बाहिर जेसुकै होस् जसुकै होस् केही फरक पर्दैन मलाई तर मेरो परिवारले मलाई के सोच्छ मलाई त्यो फरक पर्छ होइन म कस्तो हो ऐना हेर्दाखेरि म के हो भन्दाखेरि आफूले आफैलाई क्वेसन गरेर एन्सर दिन सक्छु कि सक्दिनँ मलाई त्यसमा फरक पर्छ संसारमा सबैलाई खुसी बनाउन सकिन्न हेर्नु आफ्नो भएका वरिपरि मान्छे केही मान्छेलाई मात्र खुसी बनाउँदाखेरि पनि यो जीवन धन्य हुन्छ कि त्यो कारणले परका कुराहरूले मलाई अहिले इफेक्ट नै गर्दैन र मेरो वरिपरि जो जो हुनुहुन्छ जो जसको साथ छ मेरो परिवार होइन मेरो साथीभाइ मेरो फिल्म इन्डस्ट्री जो जसले मलाई माया गर्नुहुन्छ मेरो फ्यानहरूले पनि मलाई अर्कै तरिकाले लिइराख्नु भएको छ सोचिराख्नु भएको छ र धेरै सपोर्टहरू मैले कमेन्टमै देखेर आउँछु होइन त्यो कारणले गर्दाखेरि नीता ढुङ्गानालाई स्वयं मैले आफूले बुझाइराख्नु पर्दैन म खुला किताब हो दर्शक आफैले बुझ्नु भएको छ आफैले नै त्यहाँ कमेन्ट गरिदिनुहुन्छ क्या त्यसरी म ऊ गर्छु पढ्ने अधिकार चाहिँ यता छ होइन किताबको पानाहरू र तपाईँ आफूलाई कतिको भाग्यमान ठान्नुहुन्छ जो चाहिँ नीता ढुङ्गाना जस्तै यस्तै राम्री होइन बुझकी अब अध्यात्मतिर त तपाईँले पनि ढर्काउनु भयो होइन यो भाग्यमा भन्छ नि मान्छे भाग्यमा लेखेको पाइन्छ देखेको पाइँदैन भनेर त्यही नै हो जस्तो लाग्छ तपाईँलाई कर्म पनि हो आफ्नो होइन त्यो राम्रो चिज पाउनलाई आफूले पनि राम्रो कर्म गर्नु पऱ्यो होइन मैले नराम्रो कर्म गर्दै गएँ भने त मैले पाउँदैन थिएँ होला होइन मैले राम्रो कर्म गर्दै गएँ उसलाई मनपर्ने कर्म गर्दै गएँ होइन उसले पनि मैले मनपर्ने कर्मलाई फलो गर्दै गयो हामी चाहिँ अलिकति आध्यात्म स्पिरिचुअलिटी हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजप्रति अलिकति लगाव राखेर अलिकति ढल्किँदै गएर अगाडि बढ्यौँ हामीले सबैजनालाई राम्रो सोच्यौँ कसैलाई नराम्रो सोचेनौँ भइरहेको चिजलाई जोगाउनुपर्छ बचाउनुपर्छ अगाडि बढ्नुपर्छ भन्ने सोच्यौँ नराम्रो फिलिङ्सलाई आउन दिएनौँ हाम्रो घरबाट बाहिर घरबाट हाम्रो बााउन्ड्री छ एउटा बााउन्ड्रीभन्दा अगाडि त्यो बााउन्ड्रीभन्दा बाहिर चाहिँ जे भयो भने हामीलाई सरकार राख्दैन हामी दुईजनाको एउटा दुईजनासँग एउटा सर्कलभित्र बस्दाखेरि त्यो एउटा सर्कल छ त्यो सर्कलभन्दा बाहिर जे भयो भने त्यसले यो सर्कललाई नाघेर भित्र आउनै सक्दैन त्यति स्ट्रङ बााउन्ड्री छ हाम्रो दुईजनाको होइन त्यो बााउन्ड्रीभित्र त्यो छिर्न सक्दैन कुनै पनि शक्ति त्यो पावर छ त्यस कारणले गर्दाखेरि नेगेटिभिटी हुन्छन् तर त्यो बााउन्ड्रीभित्र आउनु पाउँदैन हाम्रो पोजिटिभिटीले त्यो बााउन्ड्रीलाई अब कति ठुलो बनाउँदै जान्छ भन्ने कुरामा रिलेसनसिप हाम्रो यसरी अगाडि बढिरहेछ यसरी पनि अगाडि बढ्छ नि त सुरुवातमा त एकदम चञ्चल्य नायिका हो होइन अब अहिले चाहिँ आफैलाई बुझ्नुभयो आध्यात्मिक हुनुभएको छ सङ्गत गुनाको फल भनौँ न होइन अब जे भए पनि एज एन एक्टर एउटा कलाकार हो नि त कलाकारहरू जन्मजातै चञ्चल्य हुन्छन् अरे कि मोड स्विङ हुने के गर्ने त्यस्तो हुन्छ अरे विवाहित हुनुभएको छ एउटा बुहारी छोरी श्रीमती यो भूमिका चाहिँ कसरी निभाउँछ जस्तो लागेको छ तपाईँलाई यो भूमिका यस्तो हो म चञ्चले अहिले पनि छु अहिले पनि छु होइन तर कतिसम्म छु भन्ने चाहिँ उहाँलाई थाहा छ म घरमा पनि बुहारी कम छोरी ज्यादा छु है उहाँको घरमा तर यसको मतलब यो होइन कि जिम्मेवारी वहन गर्न मलाई आउँदैन भन्ने हुँदैन किनभने मैले विवाह अगाडि नै धेरै भोगेर स्ट्रगल गरेर आफ्नो फ्यामिलीलाई कसरी हुन्छ खुसी राखेर माया गरेर आफ्नो फ्यामिलीसँग बसेको मान्छे हो नि त म त्यो बर्निङमा हुर्केको मान्छे हो नि त होइन अनि त्यो कारणले गर्दाखेरि मलाई विवाह गरिसके पछाडि जसरी मैले रिजाउन सक्छु या म जसरी खुसी पार्न सक्छु या मेरो बिहेभियरदेखि लिएर सबै चिज मेरो अहिलेको परिवारलाई राम्रोसँग थाहा छ त्यो कारणले गर्दाखेरि त्यति डिफ्रेन्ट भास्ट डिफ्रेन्ट मैले मिहिनेत गरेर राख्नु पर्दैन हो जिम्मेवारी धेरै छ हरेक कुरा सोचेर पाइला अगाडि बढाउनु पर्छ अबको समयमा होइन पहिला भन्नुहुन्थ्यो चञ्चली हो किनभने उमेरको हिसाबले पनि हुन्छ आज जुन उत्सवजी हुनुहुन्छ लगभग मलाई लाग्छ 2-3 वर्ष अगाडि देख्दाखेरि यो उत्सवजी हुनुहुन्थेन किनभने समय र उमेरले मान्छेलाई यसै चेन्ज गराउँदै जान्छ होइन र साथसाथै तपाईँको साथी सर्कलहरू तपाईँको वरिपरि को छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ हो मेरो लाइफमा पनि त्यही भएको हो
समयले केही कुरा सिकायो हैन अब समयले परिवर्तन गरायो वरिपरिका मेरा साथ दिने मान्छेहरु यति प्यारा भइदिए कि मलाई यस्तो राम्रो मार्गदर्शन दिलायो यो सबै चीजले भनिसकेपछि डिफरेंट हुन्छ हरेक व्यक्ति डिफरेंट डिफरेंट हुन्छ हरेक फेज पार गर्दै म्याच्योरपन आउँदै जान्छ त्यो पनि ममा आको हो जिम्मेवारी वहन गर्न अझै धेरै बाँकी छ एउटा राम्रो छोरी हुन सक्सेस भए हैन आज फिल हुन्छ मेरो बुवाले कुरा गर्दाखेरि मेरो भाइहरुले कुरा गर्दाखेरि दिदी राम्रो सक्सेस दिदी हुनलाई सक्सेस भए एउटा कलाकार सुपर हिट नभए पनि एउटा राम्रो नायिका हो है भन्दिनु हुन्छ दर्शकहरुले काम राम्रो छ है संस्कारी हो है भन्दिनु हुन्छ त्यो कुराले मन प्रफुल्ल हुन्छ श्रीमती राम्रो हुने कोसिस गरिराछु बुहारी डेफिनेटली डेफिनेटली म कोसिस गर्छु कि म परफेक्ट बुहारी हुन सकौ भन्ने चाहिँ छ मलाई आमा चाहिँ हजुर आमा हुने आमा अब जब हुने हाम्रो प्लानिङ हुन्छ जब हुन्छ त्यो कुरामा पनि म पछि अड्दिन होला सायद कोसिस गर्छु म ओके कि तत्कालै अथवा यति वर्षपछि किन तपाईँको फिल्म पनि रसो दीर्घ पोस्ट प्रडक्सनको फाइनल फाइनल चरणमा छ यता फिल्म छ यतापट्टि फ्यामिली प्लानिङ यो कसरी म्यानेज गर्नुभएको छ हरिहरजी विशेष गरी अब फिल्म नै भनौँ न है फिल्म अहिले हाम्रो डिरेक्टर हुनुहुन्छ चन्द्र पन्त उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँ चाँडै नै नेपाल आउँदै हुनुहुन्छ आइसके पछाडि अझ फर्दर प्लानिङ अब उहाँको गाइडलाइनमा हामीले गर्ने हो के कुराहरू पुगिसकेको छ के पुगाउन बाँकी छ आर्टिस्टमा हुनुपर्ने क्वालिटिजहरू ट्रेनिङहरू के हो अब उहाँले अस्ति गाइड गर्दै हुनुहुन्थ्यो हामीलाई त्यही भएर हाम्रो डिरेक्टर आइसके पछाडि मात्रै फिल्मको चाहिँ एक्ज्याक्ट डेट स्टार्ट हुन्छ दसैँ तिहार पछाडि भनेको छौँ हामीले त्यो एउटा भयो त्यो उहाँमा डिपेन्डेन्ट छ उहाँले भनेपछि सबै ल ओके अल एभ्रिथिङ इज भेरी गुड टु गो भनेपछि मात्रै हामी जान्छौँ त्यो छ अरू अब घर आइसी कुरा जुन छ तपाईँमा डिपेन्डेन्ट छ कुरा फ्यामिली प्लानिङको कुरा छ घर आइसी कुरा त्यो कुरा चाहिँ अब घरभित्रैको कुरा हो होइन यसरी पब्लिकली भन्दिनँ घरको ढोका बन्द गरेको छ मैले हामीले होइन त्यो कुराको लागि अब त्यो थाहा भइहाल्छ नि होइन त्यो कुरा ओके त्यसको लागि पनि अल द भेरी बेस्ट र दुईजना जुन आफैमा अलिकति केही चेन्ज पाउनु हुँदो रहेछ कि विवाह दुईजनासँगै भएपछि चाहिँ श्रीमान श्रीमती भएपछि यो कुरामा चाहिँ हामीमा परिवर्तन आएछ है भन्ने केही छ परिवर्तन त्यस्तो छैन हामीमा छैन हामीलाई हेर्ने दृष्टिकोण मान्छेहरूमा परिवर्तन छ होइन हामीमा चाहिँ छैन हामीमा त त्यही रेस्पेक्ट हो पहिला पनि त्यही थियो अहिले पनि त्यही छ होइन त्यही माया छ त्यही साथ छ एकअर्कालाई के भनेर बोलाउनुहुन्छ घरमा अब त बोलाइराख्नुपर्छ होइन त्यसरी बोलाउनै पर्दैन थाहा भइहाल्छ नाम त होला नि त जानु अथवा केही त्यस्तो नामतु अथवा त्यस्तो छ यस्तो थाहा भइहाल्छ ए हो यस्तो अहिलेसम्म एकअर्कालाई त्यो कुनै निकनेम राखिदिनु भएको छैन निकनेम भन्ने त्यस्तो निकनेम भन्ने त त्यस्तो छैन अहिले त हामी डाइरेक्ट बुढी भन्नुहुन्छ म बुढा भन्छु कसैले बुढी भन्दाखेरिको फिलिङ्स कस्तो हुँदो रहेछ राम्रो हुँदो रहेछ रमाइलो हुँदो रहेछ उहाँले भन्नुभएको थियो सबै कुरा सुन्दाखेरि देख्दाखेरि खुसी लाग्दो रहेछ भोग्नीलाई थाहा हुन्छ कि अहिले त अब सुरुवाती उसमा हुनुहुन्छ इनिसियल फेजमा हुनुहुन्छ होइन त्यस्तो केही त्यस्तो गम्भीर त्यस्तो त अहिलेसम्म दुर्घटनाहरू भएको छैन होला झटारो सटारो हुँदैन किनभने हाम्रो जुन रिलेसनमा हामी छौँ होइन त्यो रिलेसन बहुत अन्डरस्ट्यान्डिङको छ मैले कतिपय इन्टरभ्यूहरूमा नै भनेको बोलेको कुरा हो हाम्रो रिलेसनमा एउटा ग्याप छ कि जुन चिज चाहिँ उहाँले हामी झगडा अब हुन्छ कहिलेकाहीँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच होस् साथी बिच होस् या बुढाबुढी बिच होस् मनमुटाप त होला तर कहिले पनि हाम्रो त्यस्तो आएन कि ठुल्ठुलो स्वरले दुईजना झगडा गर्ने कराउने हात यसरी जाने होइन त्यो चिजलाई हामीले म्यानेज गर्न जानेका छौँ सिकेका छौँ टेम्परमा आइहाल्ने कलाकार म अघि नै भने अलिकति त्यस्तै हो त्यस्तो त्यस्तो कुरामा मेरो चञ्चलता आउँछ उहाँसँग मात्र आउँछ फेरि अहिलेसम्म सहिरहनु भएको छ तपाईँ होइन तपाईँले पनि फिल्म खेल्नु भएको छ कस्तो कलाकार होइन अलि म बढी हो कलाकार एक्सपिरियन्स अलिक बढी भएर होइन अभिनय गर्न सिक्दै हुनुहुन्छ त्यस्तो हुँदो रहेछ अनि घरमा चाहिँ नर्मली अब त्यो हुन त अब जस्तो सहयोगी पनि हुनुहुन्छ होला बिहान उठेदेखि बेलुकासम्म यो गर्ने यो गर्ने यो गर्ने भन्ने त्यस्तो केही छुट्याउनु भएको छ
कार्य विभाजन भन्छ नि कार्य विभाजन छैन अहिले चाहिँ किनभने अब बिएको लगत्तै यो भन फिल्म भन हामीले एकदम काममा एकदमै अहिले फोकस गरिरहेछौँ कि अनि त्यो कारणले गर्दा उहाँको त फुर्सद मिलाउनै गाह्रो छ एकदमै विवाह पछि पो झन् हो एकदमै गाह्रो छ होइन मैले घरमा आमा र म भएर घरमा यताउता म्यानेजहरू गरिरहेछौँ कामको विषयमा पनि आमा र म नै बसेर कहिलेकाहीँ सल्लाह गर्छौँ स्क्रिप्ट हेर्छौँ आमा यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भन्छौँ उहाँ चाहिँ अहिले फोकस मात्र उसमा आफ्नो काममा गरिराख्नु भएको छ केही समय अनि त्यस पछाडि उहाँले भने जस्तो डिरेक्टर साहब आउनुहुन्छ अनि हामी फ्लोरमा जान्छौँ ओके यसरी विभाजन भइरहेछ खासमा तपाईँहरूको हनीमुन गएको फोटोसुट आउनुपर्ने समय हो क्या रे हो तर राजनीतिमा प्रवेश गर्ने भनेर होइन त हरिहर चाहिँ यो के हो यो फोटो मात्रै हो कि अथवा फोटो मात्रै हो अथवा तपाईँ कहीँबाट उठ्दै पनि हुनुहुन्छ नि यो संसदीय चुनावमा नेपालमा नेपालमा एउटा पनि युवा छैन होला जसलाई चाहिँ रिस उठेर आ म गएर काम गर्छु अब भन्ने जोस आउँछ क्या नेपालको हरेक युवालाई तपाईँलाई पनि आउँछ होला कहिले काहीँ लाइन लाग्दाखेरि होइन काम नभन्दाखेरि यो सिस्टम त मै घर तोडेर बनाउँछु भन्ने लाग्छ होला नि कहिले काहीँ हो त्यो हरेक नेपाली युवामा छ अब त्यो टाइम आइरहेछ अब युवाहरू अगाडि बढी पनि राख्नु भएको छ होइन अब त्यो खालको जुनुन त्यो खालको एनर्जी त्यो खालको भोलि गएर जस्तै लोभ लालच केही पनि छैन आफूले गर्न सक्ने गरिरहेछु आफूले गर्ने काम गरिरहेछु धन सम्पत्ति कमाउने ठाउँ सधैँ छ जानेको विद्या सधैँ छ त्यसलाई जहाँ गएर पनि प्रयोग गर्न सकिन्छ संसारको जुनसुकै ठाउँमा पनि थुप्रो मान्छेहरू आज म त्यही भएर विवाहमा दुई महिना मैले मान्छेहरूलाई काउन्सिलिङ गर्न पाइनँ त्यही प्रेसर अहिले परिरहेछ त्यत्रो मान्छेहरू हुनुहुन्छ त्यही भएर सबै कुराहरू आफ्नो ठिक छ नि त मलाई केही गर्नु परेको छैन इनकेस भोलि भविष्यमा म यदि त्यो ठाउँमा गए पुगेँ भने चाहिँ आफ्नो स्वार्थ कहिले पनि हेरिन्न जहिले पनि पब्लिकको स्वार्थ देशको स्वार्थ होइन जनताको स्वार्थ हेरिन्छ त्यही भएर चाहिँ त्यो एउटा खालको जुनुन आउँछ कति बेला होइन अनि त्यो फेरि कन्टिन्यू पनि भइरहेको छ कि कहिले कस्तो पनि हुन्छ भन्दाखेरि एकछिन आउने एकछिनपछि आयो भन्ने हुँदैन त्यो चाहिँ एउटा भइरहेको छ किनकि हरेक मान्छेको प्रब्लम सुन्ने काम हो नि त मेरो त बिहानदेखि बेलुकासम्म अफिसमा बसेर मान्छेको प्रब्लम सुन्ने काम हो अब सयौँ मान्छेको भविष्यको बारेमा गाइड गर्ने उहाँहरूको समस्याहरू सुन्ने हरेक नयाँ एउटा मान्छेको छुट्टै प्रब्लम अर्को मान्छे आउनुहुन्छ अर्को छुट्टै प्रब्लम अर्को मान्छे आउनुहुन्छ दिनमा 20 मान्छेलाई काउन्सिलिङ गर्दाखेरि 20 प्रब्लम सुनिन्छ नि त त्यही भएर पनि फ्रस्ट्रेट हुन्छ क्या कहिले काहीँ त्यसकै उपज होइन त्यो फ्रस्ट्रेट हुन्छ अनि त्यस कारणले गर्दाखेरि केही गर्न पाए हुन्थ्यो समर्थन छ म त 100% समर्थन छ होइन कहिलेकाहीँ म त बोलिरहेको पनि हुन्छु सोसल मिडियामै बोलिदिरहेको हुन्छु कहिलेकाहीँ कति चिजहरू यस्ता छन् कि सबै भएका भएभरका मान्छेहरूलाई चित्त बुझ्दैन आफैले गरिदिउँ कि क्या यो त चित्त नबुझेको मान्छेहरू फेरि पार्टी प्रवेश गरेर उठ्ने हो भने त फेरि त्यो पनि त त्यो युवा मध्येमा हामी पनि एउटा युवा पऱ्यौँ नि त्यो त्यो नेपालमा जुन युवा छ नि फ्रस्ट्रेटेड युवा होइन उनीहरू चाहिँ त्यो युवाहरू फ्रस्ट्रेटेड चाहिँ आफ्नो काम नभएर आफू एमबिबिएसमा नाम ननिस्किएर आफ्नो प्रब्लम भएर समस्या परेर भएको फ्रस्ट्रेसन देशमा इम्प्लोइमेन्ट नभएर बाटो राम्रो नभएर फ्रस्ट्रेट भएको युवा म चाहिँ त्यो फ्रस्ट्रेट भएको मान्छेको चिना हेर्दा हेर्दा यस्तो समस्या रहेछ भनेर फ्रस्ट्रेट भएको युवा ओके होइन त्यो कनेक्सन छ क्या हाम्रो त्यो कनेक्सन छ सिरियसली त्यो कनेक्सन छ त्यही भएर मैले बुझ्न सक्छु नि त त्यो कुरालाई होइन अनि अर्को कुरा यहाँ भाषण गर्छन् कि ठुलो ठुलो भाषण गर्छन् होइन हामी देख्छौँ नि पुरा भाषण गर्छौँ अनि भाषण मात्रै गर्छन् अनि त्यही भाषणलाई पब्लिकले विश्वास गरेर मतदान गर्छन् अनि मतदान गरिसके पछाडि फेरि जस्ताको त्यस्तै हुन्छ त्यो के हुँदो रहेछ भन्दाखेरि ठुलो आउँछ नि बाढी खोला ठुलो खोलाले चाहिँ ठुलो बाढीले चाहिँ भाषण भने ठुलो बाढी हो एकदम चिप्ट्याउने कराउने ठुलो भाषण ठुलो बाढी आयो भने त्यो अन्न कहिले पनि उब्जिँदैन क्या सानो कुलोले हो कि अन्न उब्जाउने चुप्पो लाग्ने मान्छेले राइट कुरा मात्रै बोल्ने मान्छेले काम गर्छ त्यस्तो मान्छे चाहिएको छ त्यस्तो अवसर आयो भने अगाडि बढ्छौँ नि हामी होइन ओके यसको लागि तपाईँहरूलाई एकदम शुभकामना छ र अहिले चाहिँ हामी ब्रेक लिउँ यति बेला मसँग हुनुहुन्छ हरिहर अधिकारी र नीता ढुङ्गाना अधिकारी र हामीलाई सपोर्ट गरिरहनु भएको छ एन प्लस प्रोफेसनल र सब ठिक छ नि अहिलेसम्ममा एकदम ठिक छ अब हामी धेरै बोल्यौँ होइन अब चाहिँ म त आज सुने आनन्दले यति मिठो गफ सुन्न पाइरहेछ नि त घरमा त झन् आनन्दै त्यो के भन्छ भनेको इन्टरभ्यूहरूमा त यस्तो मिठो बोल्नुहुन्छ हरिहरजी घरमा पनि कस्तो हुन्छ घरको माहौल चाहिँ खास घरको माहौल घरको माहौल नै
रमाइलो हुन्छ चाहिने कुरा मात्र बोल्नुहुन्छ नचाहिने कुरा बोल्दै बोल्नुहुन्न कहिले कतै बोल्नु न हो भन्नुपर्छ होइन किनभने उहाँको प्रोफेसन नै धेरै बोल्ने हो नि त काउन्सिलिङ धेरै गर्नुपर्छ शान्त बस्नु उहाँलाई धेरै मनपर्छ त्यो भएर हामीले छोडिदिन्छौँ शान्त बस्नु काम गर्ने धेरै नबोल्ने ओके घरमा चाहिँ एटलिस्ट शान्त भएर बस्न मन लाग्छ कहिले कति बोल्यो भन्ने लाग्छ कि लाग्दैन मान्छेहरू होइन अरूको सुन्न त रमाइलो लाग्छ मलाई सुन्नुहुन्छ फेरि सुन्न चाहिँ सुन्ने घरमा चाहिँ म बोल्छु बढी उहाँ सुन्नुहुन्छ ओके यो अब वर्षौँ वर्षसम्म यो सुन्ने र बोल्ने र सुन्ने काम भइ नै रहेको छ अहिले चाहिँ हामी बजार राउन्ड जुन तपाईँहरू दुईजनाले मैले छवटा क्वेसन रेडी गरेको छु एउटा क्वेसनको तिनवटा उत्तर छ तिनवटा उत्तर भन्छु र जुन चाहिँ सही हो त्यो उत्तर तपाईँहरूले बजार बजारे भन्नुहुन्छ र यो गेममा जसले जित्नुहुन्छ उहाँले एन प्लस प्रोफेसनलको तर्फबाट यो क्रिम छ तर कसले जिताएको जितेको भन्ने कुरा हुन्छ नि त होइन त्यसै गरी अनियन ओइल छ त्यस्तै गरी यहाँनिर हाम्रो मोइस्चराइजर छ यो तपाईँहरूले पाउनुहुन्छ यो जसले जिते पनि भनेर छोडिदिने चाहिँ नगर्नु किनभने खेलमा प्रतिस्पर्धा त हुनु पऱ्यो नि त ओके बजार चेक गर्नुहोस् तपाईँ सँगै राख्नुहोस् ओके अलिकति हातमा हातमा राख्नु त ओके तपाईँ ठिक छ ओके भनेपछि दुईजनाको दिमाग र हात कसको फास्ट चल्छ भन्ने पनि लास्टमा कसले जित्नु भएको थियो तपाईँहरूले जित्नु भएको थियो ओके अहिले पनि तपाईँले जित्नुहोस् तर तपाईँले पनि जित्नुहोस् र पहिलो प्रश्न छ तपाईँहरूलाई एउटा कुनामा बसेर विश्वभरि घुम्ने वस्तु के हो उत्तर छ घडी छाप या छाता फेरि ओके र त यदि उहाँले रोक्नुभयो भने तपाईँले फेरि बजाएर भन्न पाउनुहुन्छ है घडी यस सही सही उत्तर भयो एक नम्बर उहाँले पाउनु भएको छ कुन महिनामा मानिसहरू कम सुत्ने गर्छन् कुन महिनामा मानिसहरू कम सुत्ने गर्छन् जनवरी फेब्रुअरी मार्च फेब्रुअरी होइन यस फेब्रुअरी दुई नम्बरै आयो ए एक एक नम्बर पखेटा नहुने चरा कुन चाहिँ हो पखेटा नहुने चरा कुन चाहिँ हो हाँस बकुला या किवी अलिकति अगाडि कसले भन्नु अलिकति अगाडि दुई एक भयो र छठ पर्वमा के को पूजा गरिन्छ छठ पर्वमा के को पूजा गरिन्छ ताल जमिन या सूर्य ओके बराबरी नम्बर भएको छ है र यो चाहिँ तपाईँहरूसँगै सम्बन्धितै प्रश्न रहेछ है नीता ढुङ्गाना र हरिहरको विवाह कुन चाहिँ मितिमा भएको थियो असार 24 गते मै बजाउँछु है पहिला अँ फेरि भन्नु उहाँले भयो नि त मैले बजाएपछि के हुन्छ घन्टी त मैले बजाएँ नि पहिला तर भन्नु पनि पर्थ्यो तपाईँले घन्टी बजाउने बित्तिकै बोल्नुपर्छ ठिक छ असार 24 गते होइन साल हुन्छ नि साल पनि त भन्नु पऱ्यो नि तपाईँ यही सालमा त हुनुहुन्छ नि त कहाँको सालमा होइन नि त भन्नु पऱ्यो नि त समय पनि भन्दैन त अब हामीले चिनाहरू त यो जन्ममिति साल महिना गते सबै जान्छ त्यही भएर ओके एउटा प्रश्न बाँकी छ है अझै अहिले अहिले कति कसले लिड गर्नुभएको छ अहिले कति भयो थ्री टू ओके थ्री टू होइन हाल यो त फेरि ड्र हुन्छ है त्यस्तो छोड्ने भन्ने हुँदैन ठिक छ ल हालको प्रधानमन्त्री शेरबहादुर देउबा कुन चाहिँ पार्टीको प्रमुख हुनुहुन्छ काङ्ग्रेस हो फोटो त फेरि अस्ति स्वतन्त्रमा आयो ओके र यो तपाईँले छोडिदिएको भन्न पाउनुहुन्न है फेरि यो नेताजीले नेताजीले नै जित्नु भएको र यो उपहार एन प्लसको तर्फबाट नेताजीलाई प्रदान गर्न म होइन हरिजीले प्रदान गर्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क्स फर द वन्डरफुल गिफ्ट थ्याङ्क यू सो मच र धेरै धेरै धन्यवाद र यसै गरी तपाईँहरूसँग एकदम तिता मिठा रमाइला कुराहरू गर्न पाऊँ अहिलेलाई भनेको तपाईँहरूले फेरि यो इमोसन्स भन्ने कुरा भनेपछि मसँग त्यो कनेक्सन होइन किनभने हामी शिवजीकोमा गएर पनि भावुक भएको थियौँ है
भनेपछि हामीले एकअर्कालाई बुझ्ने रहेछौँ, धेरै कुरा मिल्ने रहेछ, होइन? ओके, यो यो सम्बन्ध एकदम प्रगाढ भइरहोस् र अहिलेलाई वैवाहिक जीवनको सफलताको शुभकामना र ह्रस्व दीर्घ एकदम धेरै धेरै चलोस् भन्ने पनि शुभकामना छ तपाईँहरूको, विशेष गरी नेपाल बलिउड अनि हाम्रो उतापट्टि के भन्छ साउथ इन्डियन बलिउडको कलाकारहरू जोड्नु भएको छ, यो कसरी सम्भव भयो यति धेरै कलाकारहरू? यो हाम्रो डिरेक्टरको कमाल हो, कनेक्सन उहाँको धेरै राम्रो छ र योभन्दा अगाडि मैले जुन मुभी गरेको थिएँ माही भन्ने, होइन, त्यसमा पनि धेरै यो त्यस्ता सदस्यहरू हुनुहुन्थ्यो जसले हामीलाई त्यहाँसम्म पुर्याउनलाई धेरै सहयोग भयो। अनि यो कोअर्डिनेसन जस्तै कि मेरो उसको चन्द्रपन्तको हामी तिनजना डिरेक्टरको यो तिनजनाको कोअर्डिनेसन राम्रो भएर पनि सायद हामीले जे जे आँट्यौँ टक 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 मिल्दै गयो कि पोजिटिभ एनर्जी, ओके, यो एनर्जी चाहिँ हलसम्म पनि कायम रहोस् भन्दै थ्याङ्क यू सो मच, भेट्दै गरौँला, धेरै धेरै धन्यवाद, नमस्ते, बाई बाई। एन प्लस प्रोफेसनल।